नमस्ते, म विजय गुरुङ। मेरो युट्युब च्यानलमा कोरियन भाषा सिक्ने सजिलो तरिका भाग 2 लिएर यहाँहरू समक्ष फेरि आएको छु। अघिल्लो हप्ता मैले पहिलो भाग राखेको थिएँ। त्यो मैले पहिलो भागमा सिकाउने मेरो तरिकाले यति सिकाउँदा बुझ्छ भन्ने हिसाबले यो त्यति राख्दा केही लामो हुन गयो। 45 मिनटको भिडियो बनेको थियो। त्यो 45 अबदेखि म सकेसम्म भिडियो छुटाउने कोसिस गर्नेछु। मलाई विभिन्न मेरो आफन्त, मेरो साथीभाइहरू, इष्टमित्रहरूले सल्लाह दिनुभयो, सुझाव दिनुभयो पहिलो प्रयासको लागि। अनि धेरैजना शुभचिन्तकहरू, मेरो आफन्तहरू, साथीभाइहरूले आफ्नो फेसबुक वालमा सेयर गरेर मलाई सहयोग गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। अनि इनबक्समा धेरै मेसेजहरू पनि गर्नुभएको छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद। यहाँहरूको साथ र हौसलाले म फेरि यो भाग 2 बनाउन गइरहेको छु र यहाँहरूको सल्लाह, सुझाव अनि यो साथ पाइरहे भने म यसलाई निरन्तर दिन एकदमै मलाई जोस जागर आउनेछ। म यसलाई निरन्तरता दिन सक्षम हुनेछु। हामीले अघिल्लो हप्ता हाङ्गुलमा जम्मा 40वटा शब्दहरू हुन्छ भनेर पढ्यौँ। 40वटा अक्षरहरू, माफ गर्नु, अक्षरहरू, एकल व्यञ्जन वर्ण 14वटा, आधारभूत स्वर वर्ण बेसिक भावेल्स 10वटा र डबल कन्सोनेन्ट्स अथवा जुम्लेहा व्यञ्जन वर्ण ट्विन्स कन्सोनेन्ट्स 5वटा अनि जोडिएको स्वर वर्ण अथवा कम्बिनेसन्स भावेल 11वटा हुन्छ भनेर पढ्यौँ। र हामीले एकल व्यञ्जन वर्ण 14वटा र आधारभूत स्वर वर्ण 10वटा पढेर भ्यायौँ, पढेर सिद्ध्यायौँ भने अब आज हामी जुम्लेहा व्यञ्जन वर्ण, ट्विन्स कन्सोनेन्ट्स र जोडिएको स्वर वर्ण कम्बिनेसन्स भावेल्स आज पढ्नेछौँ। अघिल्लो हप्ता पढेको एकल व्यञ्जन वर्ण र आधारभूत स्वर वर्ण गरेर 24वटा हामीले पढेर सिद्ध्यायौँ भने आज अब हामीले पढ्नुपर्ने जुम्लेहा व्यञ्जन वर्ण। जुम्लेहा व्यञ्जन वर्ण नामले नै तपाईहरूले बुझिसक्नुभयो। यसलाई डबल कन्सोनेन्ट्स पनि भनिन्छ भने सिङ्गल कन्सोनेन्ट्स एकल व्यञ्जन वर्ण 14वटा यहाँहरूले अघिल्लो कार्यक्रमबाट, अघिल्लो भागबाट कण्ठै पारिसक्नु भएको हुनु पर्यो। कण्ठ पारिसक्नु भएको भए त्यसपछि डबल कन्सोनेन्ट के हो भनेर त्यतिकै थाहा भइहाल्छ। हेर्नुहोस्, क डबल बनेर क, द डबल बनेर त, ब डबल बनेर प र स डबल बनेर स, ज डबल बनेर च। यसमा केही पनि छैन। डबल कन्सोनेन्ट्स हामीले बेसिक कन्सोनेन्ट अथवा सिङ्गल कन्सोनेन्ट्स जानिसकेको छौँ। त्यस कारणले सिङ्गल कन्सोनेन्ट्सको जम्मा क, त, प, स, च भन्ने क डबल बनेर आएको छ, त्यो चाहिँ क भयो। द डबल बनेर आएको छ, त भयो। ब डबल बनेर आएको छ, प भयो। स डबल बनेर आएको छ, स, र ज डबल बनेर आएको च। हामीले यति मात्रै सम्झियौँ भने यसलाई नेपाली फर्मुला क, त, प, स, च भनेर एउटा नेपाली वाक्य जस्तो बन्छ होइन। झन्डै झन्डै क, त, प, स, च भनेर सम्झिनु भयो भने लेख्न जानिसक्नु भएको छ। क, त, प, स, च मात्रै सम्झिँदा यसमा खासै केही गाह्रो नै छैन तपाईँहरूले। त्यस कारणले यसलाई म यहीँ टुङ्ग्याउँछु। तपाईँहरूले क, न, द, र, म, ब, स, अ, ज, छ, क, थ, प, ह जानिसक्नुभयो। त्यसमध्येबाट जम्मा 5वटा अक्षरहरू डबल आएको छ, क, त, प, स, च। लेख्न जानिहाल्नुहुन्छ, सम्झिनु भएको छ। क, त, प, स, च यति नै हो। यसलाई धेरै टाइम दिनु पनि पर्दैन। र यसपछि तपाईँहरूले हेर्नुभयो भने जोडिएको स्वर वर्ण भनेर देखिन्छ। यो जोडिएको स्वर वर्ण कम्बिनेसन्स भावेल्स हेर्दाखेरि पनि चित्र जस्तै छ होइन। झन्डै एकदम गाह्रो होला जस्तो छ। यो कम्बिनेसन्स भावेल्स गाह्रो जस्तो लागे तापनि त्यति गाह्रो छैन। हामीले यसमा यो नामैले थाहा हुन्छ, यो जोडिएको स्वर वर्ण कम्बिनेसन्स भावेल्स भनेको जोडिएको 2 अथवा 2 भन्दा बढी बेसिक भावेल्सहरू एक आपसमा जोडिएर बनेको भावेल्स नै कम्बिनेसन्स भावेल्स हो। यो कम्बिनेसन्स भावेल्स कसरी बनेको छ म तपाईहरूलाई 2-3वटा तरिकाले सिकाउँछु। तपाईहरूले 2-3वटा तरिका यो राम्ररी ध्यान दिएर हेर्नुभयो भने त्यसपछि अन्तिममा लेख्ने र सम्झिने कोसिसमा सम्झने तरिका तपाईहरूलाई सिकाउँछु। यो
मलाई फलो गर्दै जानु र एउटा यो के भन्छ कोरियनमा किबोन भन्छ नि होइन, तपाईँहरूले चाहिँ पढ्न भनेर यदि कोरियन भाषा सिक्न भनेर सिरियसली बस्नुभएको छ भने कपी कलम चाहिँ लिएरै बसेको हुनुपर्छ अनि नोट गर्नुहोस्। र यो कम्बिनेसन्स भावल्स सिक्नको लागि हामीले यत्तिकै यो चित्र जस्तो देखेर यसलाई सम्झिन गाह्रो हुन्छ, लेखेर चाहिँ एकदमै सजिलो हुन्छ। म तपाईँहरूलाई अहिले 2-3वटा तरिकाले यसलाई बुझाउने कोसिस गर्छु। यो जोडेर कसरी जोडिएको छ यसको बनोट, त्यो बनोट बुझेपछि हामीले सम्झिन सजिलो हुन्छ र अन्तिममा लेख्ने तरिका सिकाउँछु र त्यो लेख्ने तरिका प्र्याक्टिस गरेर यहाँहरूले सम्झिन सक्नुहुन्छ। सबैभन्दा पहिला आमा ई जोडेर ए बनेको छ, आमा ई जोडेर ए बनेको छ, यसको उच्चारण ए। यामा ई जोडेर ये बनेको छ। त्यसपछि आ य पछि के आउँछ, अ आउँछ। अमा पनि ई जोडिएको छ, अमा ई जोडिएर ए। अनि त्यसपछि आ य अ य पछि य आउँछ, अ पछि यमा ई जोडेर ये बनेको छ। यसलाई यसरी पनि हेरौँ, आ य अ य, यसमा चाहिँ ई जोडिएको छ र ए बनेको छ। आ य अ यमा ई जोडिएको छ र ए बनेको छ। यसको उच्चारण हेर्दा उस्तै छ, ए, तर यो नेपालीको रस्व र दीर्घ, रस्व लेख्ने ठाउँमा दीर्घ, दीर्घ लेख्ने ठाउँमा रस्व लेख्न मिल्दैन। तपाईँहरूले त्यसलाई यसरी नै बुझ्नुपर्छ। यसको उच्चारण आ ए हो, एउटा या ए हो भने एउटा अ ए र एउटा या ए हो। जोडेको स्वरवर्णमा ए र ए उस्तै भए पनि शब्द अनुसार आफ्नो ठाउँमा उही प्रयोग गर्नुपर्छ। त्यसपछि ओमा आ जोडेर वा, ओमा आ जोडेर वा। ओ फेरि ओमा ए जोडेर वे, ओबाट 3टा बनेको छ। आया अयबाट 4वटा, ओबाट 3टा। फेरि ओबाट तेस्रो ई जोडेर वे, वै। वा वी वो वो वे वी भए जस्तो। ऊ पछि अ, उमा अ जोडेर व। त्यसपछि ऊबाट पनि 3टा हो, उमा अबाट बनेको ए जोडेर वे, र ऊबाट अन्तिममा उमा ई जोडेर वी, व वे वी। र अब अन्तिममा उमा ई जोडेर उई। सजिलो छ, ऊबाट 3टा, ऊबाट 3टा अनि त्यसपछि र ई जोडेर। यसलाई हामीले नोट गरौँ। ओमा आ अनि आबाट बनेको ए, त्यसै गरी उमा अ अनि अबाट बनेको ए जोडिएको छ। सूत्र लगाउनुहोस् यसलाई, ओमा आ उमा अ भनेर। अनि सूत्र ओमा आ र उमा अ जोडेर बनेको बाहेक सबैमा ई जोडेर बनेको छ, 6वटा अनि लास्टको एउटा। यसलाई अब सजिलोसँग सम्झिनुहोस्। आय अयमा ई जोडिएको छ, ए। त्यसपछि ओबाट 3टा, ओमा आ जोडिएको छ, आबाट बनेको ए जोडिएको छ र ई जोडिएको छ। यसरी वा वे वै बनेको छ। यसको उच्चारण तपाईँहरूले ओमा आ जोडेर वा, ओमा वे जोडेर वे र ओमा ई जोडेर वै बनेको छ। ऊबाट जम्मा 3वटा बनेको छ होइन। ऊमा अ जोड्ने अनि अबाट बनेको ए जोड्ने र ई जोडेपछि 3वटा बनेको छ, व वे वी। यसको नेपालीमा उच्चारण हेर्नुहोस् त, उमा अ जोडेर व, उमा वे जोडेर वे र उमा ई जोडेर वी र अन्तिमको अनि ई, यसको नेपाली उच्चारण सुरुदेखि नै मैले सिकाइरहेको छु तपाईँहरूलाई। यसलाई भनेर उच्चारण गर्ने।
अझै अर्को तरिकाले हेरौँ है। यसैलाई हेरौँ। आय अयमा इ जोडेर 4वटा बनेको छ ए। त्यसै गरी ओमा आबाट बनेको ए र इ जोडेर वा वे वै 3वटा बनेको छ। उबाट पनि उमा अबाट जोडिएको अबाट बनेको ए र इ जोडेर 3वटा बनेको छ व वे वी 3वटा र अन्तिमको उ र इ जोडेर ऐ बनेको छ ऐ। आय अयमा इ जोडेर ए 4वटा बनेको छ। ओमा आबाट बनेको ए अनि इ जोडेर वा वे वै 3वटा बनेको छ। त्यसै गरी उबाट 3वटा उमा अ अनि अबाट बनेको ए र इ जोडेर व वे वी जम्मा 3वटा बनेको छ र अन्तिमको उ र इ जोडेर ऐ बनेको छ। यो एउटा गरेर जम्मा 11वटा हामीले सजिलै सम्झिन सक्छौँ। गाह्रो छ? छैन। हामी यसलाई लेख्न प्र्याक्टिस गरौँ है। आय अय लेख्ने, त्यसमा इ जोडिएको, आमा इ जोड्दा ए, यामा इ जोड्दा ये, अमा इ जोड्दा ए र यमा इ जोड्दा ये। अब 3वटा ओ लेख्नुहोस्। 3वटा ओ लेख्ने। ओमा के जोडिएको छ? आ जोडिएको छ ओमा। त्यसपछि आबाट बनेको ए जोडिन्छ र इ जोडिन्छ। यसलाई जोडेर हेरौँ। ओमा आ जोडियो, आबाट बनेको ए जोडियो र इ जोडियो वा वे वै। अब उ 3वटा लेख्नुहोस्। उमा के जोडिन्छ? अ जोडिन्छ, अबाट बनेको ए जोडिन्छ र इ जोडिन्छ। यसलाई जोडेर हेर्दा व अबाट बनेको ए वे र वी र अन्तिममा तेर्सो धर्को र ठाडो धर्को जोडेर इ जोड्दा ऐ भन्छ ऐ। तपाईहरूले लगभग यसरी यो लेख्न जानिसक्नुभयो। अब यसलाई फेरि हामीले सजिलो तरिकाले लेखौँ। आय अय लेख्नुहोस्। त्यसपछि ओ 3वटा लेख्नुहोस् र उ 3वटा लेख्नुहोस् अनि अन्तिममा एउटा धर्का उ मात्रै लेख्नुहोस्। आय अयमा इ जोड्ने, आमा इ जोडे ए, यामा इ जोडे ये, अमा इ जोडे ये, यमा इ जोडे ये। अब ओमा आ जोड्ने, वा ओमा फेरि अर्को आ र ए ये वे र ओमा इ जोड्दा वै। त्यसपछि उमा एउटा अ जोड्ने अनि अबाट बनेको ए जोड्ने र इ जोड्ने र अन्तिममा उबाट उमा इ जोडेर ऐ हुन्छ ऐ। यसलाई फेरि लेखौँ। आय अय लेख्नुहोस्। त्यसपछि ओ 3वटा लेख्नुहोस् र उ 3वटा लेख्नुहोस् अनि अन्तिममा एउटा धर्का उ मात्रै लेख्नुहोस्। आय अयमा इ जोड्ने, आमा इ जोडे ए, यामा इ जोडे ये, अमा इ जोडे ये, यमा इ जोडे ये। अब ओमा आ जोड्ने, वा ओमा फेरि अर्को आ र ए ये वे र ओमा इ जोड्दा वै। त्यसपछि उमा एउटा अ जोड्ने अनि अबाट बनेको ए जोड्ने र इ जोड्ने र अन्तिममा उबाट उमा इ जोडेर ऐ हुन्छ ऐ।
आजको लागि यति नै गरौँ। यहाँहरूले यसलाई दोहोऱ्याइदिएर हेर्नुहोला र मैले यो मेरो युट्युबमा सेटिङमा हेर्दा धेरैजनाले सब्सक्राइब नगरी हेर्नुभएको मैले देखेको छु। कृपया सब्सक्राइब गरेर मलाई हौसला दिनको लागि सब्सक्राइब गरिदिनु होला र म सकेसम्म प्रत्येक हप्ता एउटा एपिसोड हाल्ने कोसिस गर्नेछु। यहाँहरूको साथ र सहयोग भयो भने पक्कै पनि सम्भव हुनेछ। अहिलेसम्म मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग बढ्दै जानेछ भन्ने आशा लिँदै फेरि अर्को भाग 3मा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि यहाँहरू समक्षबाट बिदा चाहन्छु। नमस्ते।